नमस्कार। माडी नगरपालिका शिक्षा शाखा श्री जनकल्याण माध्यमिक विद्यालय माडी छ चितवन र स्वदेश एफएम को संयुक्त प्रस्तुति कार्यक्रम रेडियो पाठशाला लिएर म जनकल्याण माध्यमिक विद्यालयको नेपाली विषयको शिक्षक दीपनाथ आचार्य उपस्थित भइसकेको छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 6 को नेपाली विषयमा रहेको जीवनी विधा अन्तर्गत पढ्ने साहित्यकार भवानी भिक्षुको पाठका केही अनुच्छेदहरू सस्वर वाचन, त्यसै गरिकन पाठभित्र रहेका कठिन शब्दहरूको शुद्ध उच्चारण, साथसाथै शब्द अर्थ र वाक्यमा प्रयोग गरेर भाइ बहिनीहरूलाई सुनाउने छु। विद्यार्थी भाइ बहिनीहरू, नोभेल कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी महामारीका कारण विद्यालयहरू खुल्न नसकेको अवस्थामा माडी नगरपालिका शिक्षा शाखाको जुन अवधारणा आयो, विद्यार्थी भाइ बहिनीहरूलाई रेडियोको मार्फत विद्यार्थी भाइ बहिनीहरूका ज्ञान सिप आर्जन गर्ने अधिकारलाई सुनिश्चित गर्नको लागि जुन कार्य माडी नगरपालिकाले गरेको छ, यो ज्यादै सराहनीय छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू किताब कापी र कलम लिएर पक्कै पनि रेडियो नजिक आइसक्नुभयो होला। भाइ बहिनीहरू, तपाईहरूलाई पुनः स्वागत गर्दै आजको कक्षा सुरु गर्न चाहन्छु। तपाईहरूले अघिल्ला पाठहरूमा धेरै कुराहरू पढिसक्नु भएको छ, धेरै कुरा पढिसक्नु भएको छ र यहाँहरूले पक्कै पनि कक्षा 6 मा आएर नेपाली विषय अध्ययन गर्ने क्रममा धेरै ज्ञान बटुलिसक्नु भएको छ। भाइ बहिनीहरूलाई यो जानकारी गराउँ, यहाँहरूले पक्कै पनि कक्षा 5 मा भन्दा कक्षा 6 मा धेरै थप कुराहरू नेपाली विषयमा पाउनु भएको छ। यहाँहरूलाई शुद्ध नेपाली बोल्न र शुद्ध नेपाली लेख्न म अनुरोध गर्न चाहन्छु। पक्कै पनि यहाँहरूले आफ्ना सुन्दर अक्षरहरू कापीमा सजाउनुहुनेछ, मिलाएर उत्तर लेख्नुहुनेछ भन्ने आशा राख्न चाहन्छु। भाइ बहिनीहरूलाई अन्य विषय र नेपाली विषयको फरकको बारेमा पनि मैले केही कुरा बताउन चाहन्छु। अन्य विषयहरूमा विषयवस्तुलाई बढी जोड दिइन्छ भने नेपाली विषयमा भाषालाई बढी जोड दिइन्छ। तसर्थ शुद्ध बोलौँ, शुद्ध लेखौँ। यो भन्दै विद्यार्थी भाइ बहिनीहरू, हामी आजको पाठ हामी सुरु गर्न चाहन्छौँ। भाइ बहिनीहरू सुनेर साथ दिनुहोला। भाइ बहिनीहरू, तपाईहरूलाई सस्वर वाचनको अभ्यास गराउन चाहन्छु। के होला त भाइ बहिनीहरू सस्वर वाचन भनेको? पक्कै पनि सबैले सुन्ने गरेर गति यति मिलाएर कुनै पनि पाठका अनुच्छेदहरू वाचन गर्नु नै सस्वर वाचन हो। सस्वर वाचन गर्दाखेरि सबैले सुन्ने र लेखे चिन्हहरूको ख्याल गरेर गति यति मिलाएर वाचन गर्ने हो भने त्यो सस्वर वाचन राम्रो सुनिन्छ। लौ त विद्यार्थी भाइ बहिनीहरू, मैले भवानी भिक्षु, साहित्यकार भवानी भिक्षुको पाठमा रहेको सुरुका दुईवटा अनुच्छेदहरू शुद्ध स्पष्ट तरिकाले सस्वर वाचन गरेर सुनाउनेछु। पक्कै पनि भाइ बहिनीहरूले पनि आफ्नो सस्वर वाचनको अभ्यास घरमा गर्नुहुनेछ। म वाचन गर्नतर्फ लागेँ। भवानी भिक्षु नेपाली साहित्यमा सुपरिचित नाम हो। भिक्षु उनको उपनाम हो। उनको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो। उनको जन्म विक्रम सम्वत 1966 साल जेठ 21 गते कपिलवस्तु जिल्लाको तौली हवामा भएको हो। उनी पिता इन्द्रप्रसाद गुप्ता र माता यशोदा देवीका माइला छोरा थिए। 3-4 वर्षको उमेरमा उनलाई बिफरले झन्डै मृत्युको मुखमा पुर्याएको थियो। भाइ बहिनीहरू, मैले पहिलोचोटिको सस्वर वाचन सकिसकेको छु।
पक्कै पनि भाइ बहिनीहरूले सस्वर वाचनको अभ्यासलाई एकदमै राम्रो बनाउनुहुनेछ। म पुनः सस्वर वाचन गरेर सुनाउनेछु। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला है। भवानी भिक्षु नेपाली साहित्यमा सुपरिचित नाम हो। भिक्षु उनको उपनाम हो। उनको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो। उनको जन्म विक्रम सम्वत 1966 साल जेठ 21 गते कपिलवस्तु जिल्लाको तौली हवामा भएको हो। उनी पिता इन्द्रप्रसाद गुप्ता र माता यशोदा देवीका माइला छोरा थिए। 3-4 वर्षको उमेरमा उनलाई बिफरले झन्डै मृत्युको मुखमा पुर्याएको थियो। भाइ बहिनीहरू, सस्वर वाचनको दोस्रो चरणको अभ्यास पनि मैले सकिसकेको छु। सस्वर वाचन पनि गरेर सुनाइसकेको छु। पक्कै पनि भाइ बहिनीहरूले आजको कक्षा सकिसकेपछि प्रत्येक हरफहरूलाई, प्रत्येक अनुच्छेदहरूलाई सस्वर वाचन गरेर आफ्ना अभिभावकहरूलाई सुनाउने हुनेछ। अब म यस पाठका विभिन्न अनुच्छेदमा रहेका कठिन शब्दहरूको शुद्ध उच्चारणको अभ्यास गराउनेछु। तपाईहरू पनि मलाई पछ्याउनुहोस् है। पक्कै पनि भाइ बहिनीहरूले मैले उच्चारण गरिसकेपछि भाइ बहिनीहरूले पनि शुद्ध उच्चारण गर्नुहुनेछ। तपाईँ तयार हुनुहुन्छ? पक्कै पनि तयार हुनुहुन्छ होइन त? म अहिले सुरु गरेँ है। भिक्षु भन्नुस् त। भिक्षु, तौली हावा, तौली हावा, चित्रण, चित्रण, शीर्षक, शीर्षक, पत्र पत्रिका, पत्र पत्रिका, भावुक, भावुक, त्रिवेणी, त्रिवेणी, साहित्यिक, साहित्यिक, स्वाध्यान, स्वाध्यान, अध्ययनशील, अध्ययनशील, अविस्मरणीय, अविस्मरणीय, साधारण, साधारण, बाल्यकाल, बाल्यकाल। भाइ बहिनीहरू, पक्कै पनि तपाईहरूले पनि सँगसँगै वाचन गरिसक्नु भएको छ। भाइ बहिनीहरू, यी शब्दहरू त मैले उदाहरणको रूपमा मात्र राखेको हुँ। यी बाहेक कैयन शब्दहरू हामीलाई शुद्ध उच्चारण गर्न कठिन शब्दहरू छन्। पक्कै पनि ती शब्दहरू टिपोट गरेर भाइ बहिनीहरूले शुद्ध उच्चारणको अभ्यास गर्नुहुनेछ। र शुद्ध उच्चारण गर्न नसकेका त्यस्ता शब्दहरू छन् भने आफूभन्दा माथिल्लो कक्षाका दाजु दिदीहरूसँग सोध्नुहुनेछ र नजिकै अन्य कोही गुरुवर्गहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि त्यो सोध्न सक्नुहुनेछ। भाइ बहिनीहरूलाई म अब शुद्ध उच्चारणको अभ्यासपछि शब्दार्थतर्फ लाग्दैछु। भाइ बहिनीहरू, साहित्यकार भवानी भिक्षुको पहिलो पेजमा यहाँहरूले केही शब्दहरूको अर्थ देख्नुभएको छ। पक्कै पनि भाइ बहिनीहरूले यसलाई राम्रोसँग पढ्नुहोस् है। त्यसै गरिकन दोस्रो पेजमा पनि केही शब्दहरूको अर्थ दिएको छ भने तेस्रो पृष्ठमा पनि केही शब्दहरूको अर्थ दिएको छ। ती शब्दहरूको अर्थ पक्कै पनि भाइ बहिनीहरूले सम्झनुहुनेछ। र भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने शब्दको अर्थ एउटा मात्र हुन सक्दैन, अरू पनि अर्थहरू हुन सक्छ।
त्यसैले कुनै पनि शब्दको एउटा मात्र अर्थ हुन्छ भन्ने भ्रम यहाँहरूले नपाल्नुहोला। शब्दका अर्थहरू धेरै हुन्छन्। शब्दको अर्थ लगाउने सन्दर्भमा वाक्यमा कसरी प्रयोग भएको छ भन्ने कुराले पनि मुख्य भूमिका खेलेको हुन्छ। केही शब्दहरू अनेकार्थी शब्दहरू पनि हुन्छन्, केही शब्दहरूले उस्तै अर्थ दिने शब्दहरू पनि हुन सक्छन्, केही शब्दहरूले धेरै अर्थ दिन सक्ने हुन्छन्। त्यसैले भाइ बहिनीहरू, कुनै पनि शब्दको अर्थ एउटा मात्रै हुन्छ भन्ने भावना हामीले राख्नु हुँदैन। आज भाइ बहिनीहरूलाई म अब अभ्यासतिर लग्दैछु। अभ्यासमा रहेका केही शब्दका अर्थहरू म भन्छु र भाइ बहिनीहरूले त्यसलाई टिप्नुहोस् है। म शब्द अर्थतिर गएँ। प्रश्न नम्बर 7 मा दिएको छ, तलका शब्दको अर्थ लेख। भाइ बहिनीले हेर्नुभयो? पक्कै पनि हेर्नुभयो होला है। त्यहाँ केही शब्दहरूको अर्थ लेख्नुपर्ने भएको छ। ती शब्दहरूलाई म सर्र वाचन गर्न लाग्दैछु। प्यारो, उपनाम, स्वभाव, प्रयास, मौका, पाठक, प्रशस्त, कदर। यी शब्दहरूको अर्थ लेख्नु पर्यो भाइ बहिनीहरू। यहाँहरूले पनि ती शब्दहरूको अर्थ पत्ता लगाउने प्रयास गर्नुहोला र मैले पनि यहाँहरूलाई ती शब्दहरूको अर्थ भन्ने छु। यहाँहरूले टिप्ने प्रयास गर्नुहोला र टिपेर राख्ने मात्र होइन, यसलाई घरमा पढ्ने पनि गर्नुहोला। यो अनुरोध गरेँ तपाईँहरूसँग। म शब्दको अर्थ भन्दैछु। पहिलो शब्द छ भाइ बहिनीहरू प्यारो। प्यारोको अर्थ हुन्छ प्रिय, मनपर्दो। प्यारोको थाहा पाउनुभयो? प्रिय, मनपर्दो। अर्को छ भाइ बहिनी उपनाम। उपनाम विशेष गरी धेरै साहित्यकार एवं कलाकारहरूले उपनाम नाम राखेको देखिन्छ। उपनाम भनेको आफ्नो वास्तविक नामदेखि अतिरिक्त कवि लेखकहरूले राखेको छोडकरी नाम हो। कवि लेखकहरूले चाहिँ छोडकरी नाम राख्ने गर्छन्। जस्तै साहित्यकार भवानी भिक्षुको चाहिँ उपनाम भनेको भिक्षु हो। अर्को शब्द छ स्वभाव। स्वभाव भनेको बानी हो भाइ बहिनीहरू। स्वभाव भनेको बानी। अर्को शब्द छ कोसिस, प्रयास। माफ गर्नुहोला, प्रयास शब्दको अर्थ कोसिस, जमर्को हुन्छ, अन्य पनि हुन सक्छन्। अर्को शब्द छ मौका। मौकाको अवसर। मौकाको अवसर। अर्को छ पाठक। पाठक भनेको पढ्ने व्यक्ति अथवा पढ्ने मान्छे। बुझ्नुभयो भाइ बहिनीहरू? पाठक भनेको पढ्ने व्यक्ति। अर्को शब्द छ प्रशस्त। प्रशस्त भनेको धेरै। प्रशस्तको अर्थ छ धेरै। अर्को शब्द छ कदर। कदर भनेको के होला भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त, कदर शब्दको अर्थ के होला? पक्कै यहाँहरूको अनुमान सही भएको छ, मिलेको छ। कदर भनेको सम्मान हो, आदर हो, प्रशंसा हो। कदर भनेको सम्मान, आदर र प्रशंसा हो। भाइ बहिनीहरूलाई मैले पाठको अभ्यासमा रहेको शब्दको अर्थ पनि भने र यहाँहरूले भवानी भिक्षुको पाठमा रहेका अन्य शब्दको अर्थ पनि पढ्नुहुनेछ। मैले सोद्धाखेरि अथवा हाम्रा अभिभावकहरूले सोद्धाखेरि, विद्यालयमा गुरुहरूले सोद्धाखेरि प्याट्ट भन्न सक्ने हुने गरेर चाहिँ पढ्नुहोला भन्दै अब म वाक्यमा प्रयोगतर्फ जाँदैछु। भाइ बहिनीहरू, वाक्यमा प्रयोग गर्दाखेरि हामीले सबैभन्दा पहिले कुन शब्दको हामीले वाक्यमा प्रयोग गर्दैछौँ, जुन शब्द वाक्यमा प्रयोग गर्दैछौँ
त्यो शब्दको अर्थ पत्ता लगाउनु पर्ने हुन्छ। यदि वाक्यमा प्रयोग गर्दाखेरि अर्थपूर्ण वाक्यमा प्रयोग भएन भने अर्थ खुल्दैन। अर्थ खुलेन भने वाक्यको अर्थ पनि खुल्दैन। त्यसैले सर्वप्रथम वाक्यमा प्रयोग गर्नुभन्दा पहिले हामीलाई जुन शब्दको वाक्यमा प्रयोग गर्ने हो त्यो शब्दको अर्थ थाहा पाउनु पर्नेछ। हामीलाई शब्द अर्थको अभ्यास भन्दा मुनि 8 नम्बरमा पेज नम्बर 37 को 8 नम्बरमा हामीलाई मिजासिलो, अनुभव, सङ्कट, मातृभाषा, आजीवन, शिथिल र उपासना शब्दलाई चाहिँ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेर भनिएको छ। पक्कै पनि भाइ बहिनीहरूले अघिल्ला अभ्यासहरूमा, अघिल्ला पाठहरूमा वाक्यमा प्रयोगको अभ्यास पनि गरिसक्नु भएको छ हैन त? यहाँहरूलाई वाक्यमा प्रयोग गरेर सुनाउनु भन्दा पहिले म ती शब्दहरूको अर्थ भन्न गइरहेको छु र केही नमुना वाक्यमा प्रयोग पनि देखाउने छु। भाइ बहिनीहरू, पहिलो शब्द मिजासिलोको अर्थ के हो त? मिजासिलोको अर्थ हो राम्रो वा असल मिजाज भएको। पक्कै तपाईहरुलाई पनि गाउँघरमा फलानु केटो ज्यादै मिजासिलो छ, फलानु केटी ज्यादै मिजासिलो छे भनेर भनेको सुन्नु भएको छ होला। तपाईलाई पनि भन्नुहुन्छ होला, तपाईहरु पनि मिजासिलो भन्नुस् है। मिजासिलोको अर्थ थाहा पाउनु भयो नि, राम्रो वा असल मिजाज भएको। अर्को शब्द छ अनुभव। अनुभव भनेको ज्ञान हो, अनुभूति हो। थाहा पाउनु भयो? अनुभव भनेको ज्ञान, अनुभूति हो। अर्को शब्द छ सङ्कट। सङ्कटको अर्थ के होला भाइ बहिनीहरू? पक्कै पनि यहाँहरूले अनुमान गरेको सही हुन सक्छ। सङ्कट भनेको कष्ट, साह्रै अप्ठ्यारो अवस्था। तपाईँ हाम्रो जिन्दगीमा पनि सङ्कट आउन सक्छ। सङ्कटलाई हामीले टार्न सक्नुपर्छ। सङ्कट परेको बेलामा हामी आत्तिनु हुँदैन, त्यतिखेर धैर्य हुनुपर्छ। थाहा पाउनु भयो नि, सङ्कट भनेको कष्ट, साह्रै अप्ठ्यारो अवस्था। अर्को शब्द छ भाइ बहिनीहरू हामीले वाक्यमा प्रयोग गर्नुपर्ने। पक्कै पनि वाक्यमा प्रयोग गर्नुभन्दा अगाडि हामीलाई शब्दको अर्थ थाहा पाउनु पर्ने हुन्छ। त्यो शब्द रहेको छ मातृभाषा। मातृभाषा भनेको आफ्नो समुदायमा बोलिने भाषा हो भाइ बहिनीहरू। कुनै पनि जात जातिले आफ्नो समुदायमा बोल्ने भाषा चाहिँ मातृभाषा हो। पक्कै पनि यहाँहरूको पनि आफ्नो मातृभाषा छ होला। कोही भोजपुरी बोल्नुहुन्छ होला, कोही थारू भाषा बोल्नुहुन्छ होला, कोही मगर बोल्नुहुन्छ होला, कोही तामाङ भाषा बोल्नुहुन्छ होला, कोही गुरुङ भाषा बोल्नुहुन्छ होला, कोही चेपाङ भाषा पनि बोल्नुहुन्छ होला। त्यो के हो भाइ बहिनी भने त्यो मातृभाषा हो। अर्को शब्द रहेको छ आजीवन। भाइ बहिनीहरू, आजीवन भनेको जिन्दगीभर नै। जिन्दगीभर नै। आजीवनको अर्थ बुझ्नुभयो नि, जिन्दगीभर नै है। र अर्को शब्द छ शिथिल। शिथिल भनेको के होला भाइ बहिनीहरू? पक्कै पनि यहाँहरूले भनेको एकदमै सही छ। शिथिल भनेको गलेको वा थाकेको अवस्था। गलेको वा थाकेको अवस्था। र अन्तिममा एउटा शब्द रहेको छ भाइ बहिनीहरू उपासना। यो उपासना शब्द पक्कै पनि यहाँहरूले कम सुन्नुभएको छ। उपासना शब्दको अर्थ हुन्छ देवता वा पूज्य व्यक्तिका छेउमा बसेर प्रसन्न तुल्याउनको निम्ति गरिने चिन्तन। उपासना विशेष गरेर देवी देवताहरूलाई हामीले उपासना गर्छौँ, उनीहरूलाई खुसी बनाउनको लागि। भाइ बहिनीहरूले उपासना शब्दको अर्थ थाहा पाइसक्नु भएको छ होइन? देवता वा पूज्य व्यक्तिका छेउमा बसेर प्रसन्न तुल्याउनको निम्ति गरिने चिन्तन। बुझ्नुभयो होइन? र माथिका जुन जुन शब्दहरूको मैले अर्थ भने तीमध्ये तीनवटा शब्दलाई चाहिँ मैले वाक्यमा प्रयोग गरेर ल्याएको छु। पक्कै पनि बाँकी चाहिँ भाइ बहिनीहरूको भाग है। भाइ बहिनीहरू, पहिलो एउटा शब्द छ मातृभाषा। मातृभाषा शब्दलाई चाहिँ मैले यसरी वाक्यमा प्रयोग गरेको छु एकदमै सरल तरिकाले।
भवानी भिक्षुको मातृभाषा अवधि हो। भवानी भिक्षुको मातृभाषा अवधि हो। मातृभाषाको वाक्यमा प्रयोग सुन्नुभयो। अर्को छ शब्द सङ्कट। हामीले जस्तो सुकै सङ्कटमा पनि आफ्नो कर्तव्य भुल्नु हुँदैन। सङ्कट, हामीले जस्तो सुकै सङ्कटमा पनि आफ्नो कर्तव्य भुल्नु हुँदैन। र मैले अन्तिममा आजीवन शब्दलाई पनि वाक्यमा प्रयोग गरेको छु। भिक्षुले आजीवन नेपाली साहित्यको सेवा गरे। भिक्षुले आजीवन नेपाली साहित्यको सेवा गरे। तीनवटा शब्दहरूलाई मैले वाक्यमा प्रयोग गरेर सुनाए भाइ बहिनीहरू। बाँकी वाक्यमा प्रयोग भाइ बहिनीहरू गरेर ल्याउनु हुनेछ, घरमा अभ्यास गर्नुहुनेछ र पाठमा रहेका शब्द अर्थहरूलाई पनि यहाँहरूले पढ्नुहुनेछ। र सुरुवात चरणमा मैले भाइ बहिनीहरूलाई के शब्दहरूको चाहिँ शुद्ध उच्चारण गर्ने अभ्यास गराएँ। शुद्ध उच्चारणको अभ्यास पनि गर्नुहोला र सस्वर वाचनको अभ्यास पनि गर्नुहोला भन्दै कार्यक्रमको अन्तिमतर्फ हामी आइसकेका छौँ। नोभेल कोरोना भाइरस कोभिड-19 को महामारीको कारण विद्यालयहरू खुल्न नसकेको अवस्थामा हामी माडी नगरपालिका शिक्षा शाखाको विशेष पहलमा श्री जनकल्याण माध्यमिक विद्यालय माडी 6 चितवन र स्वदेश एफएम को संयुक्त प्रस्तुति कार्यक्रम रेडियो पाठशालामा छौँ। भाइ बहिनीहरूले आज सुनेर साथ दिनुभयो। पक्कै पनि आगामी अङ्कमा, भोलिको अङ्कमा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म शिक्षक दीपनाथ आचार्य र हामीलाई प्रविधिबाट सघाउनु हुने प्राविधिक दाजुलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।